प्याउली का प्याउली फोनमा हल्लु भनमला बातचित अरमला मिठा मिठा कुराकानी अरमला ती गाउँमा हुन्छ नि ठुला नाम कमाएका व्यक्ति क्या ठुला यति यति ठुला ठुला व्यक्तिहरूलाई ल्याम्ला गेस्टहरू भनेर गेस्टसँग कुराकानी अरमला डाउटर इन्जिनियर मास्टरनी नानी सबैसँग बसेर कुराकानी अरमला बातचितको नि अरमला मिठा मिठा कुरा गर्न आउनु कहाँ आउनु क्रिस्टल टिभीमा कहाँ क्रिस्टल टिभीमा आउनु है हेर्न नबिर्सिनु कहाँ क्रिस्टल टिभी है हाँस्ने अनि हँसाउने प्याउलीसँगको रमाइलो कुराकानी मात्र कार्यक्रम हाम्री प्याउलीमा नमस्कार अर्दै आइपुगेको अरे नि भाइ म त होइन अब युपिनमा त को आउँछ त नि भाइ हो कहाँ मै प्याउली आइचुको अरे भाइ अनि आज पनि कुरोकानी हर्न पर्यो बातचित हर्न पर्यो भनेर होइन अब सधैँ म त सोमबार र अब हे भा बुधबार आउने अर्चुको अरे भाइ अनि आज नि मैले हे भा तपाईँसँग फुना कुरोकानी अर्दिन नरिसाउनु है अनि कसो अर्दिन त नि अब हे भा अनि गस्ट आउँदाखेरि त गस्टसँग कुरोकानी गर्न पर्यो तपाईँलाई नि मनपर्छ होइन अनि हे भा नि अब हाम्रा यहाँ चितुनका पनि त अनि कतिजना दाजुभाइ त अति सिङ्गर अब के जाति भन्दा रहेछ नि ती गायक अब कम्पोजर के जाति हुन् ती जर सिङ्गर पिङ्गर ती सबै हुनु भइच गरे नि होइन अनि हे भा स्थानीय के भन्यो नेसनल कि के जाति भन्दा रहेछ नि ती ठुला ठुला मानि देखिने सबैतिर देखिनु नि कति खुसी लाउने उहाँ माथि माथि चाहिँ सबैले होइन अनि ती लिएका छन् यहाँ इन्टरभ्यू र त्यहाँ इन्टरभ्यू भन्दै अनि हामीले चाहिँ हाम्रै मुन्सिपालिटीमा पनि रहेन अनि त्यही भएर मैले त आज कुरोकानी अर्न खोजिचु करे भाइ अब तपाईँसँग फुना कुरोकानी अर्दिन नरिसाम्नु होला अनि मैले आज के हे भा हाम्रो एकजना अब दाइलाई लिएर आइछु गस्त भनेर यहाँ होइन अब गायक हुनुहुन्छ करे भाइ न त अनि ती के जाति कम्पोजर नि भन्दा रहेछन् अहिले त यी गायक र कम्पोजर जरै जर एकैचोटि हुँदा थालेछन् क्या सबैजना होइन हो त्यही भएर क्या भाइ अब यहाँ कुरोकानी अर्न पर्यो बातचित अर्न पर्यो धेरै गीत गाइसक्नु भएको रहेछ ती भडियो पनि कति धेरै निकाल्नु भएको रहेछ अब हेरौँला कति राम्रा राम्रा कस्तो निकाल्नु भइन्छ अनि कुरो गरे भएन होइन ल त नि सबैभन्दा पहिला अब आज मेरो प्रोग्राममा यहाँ गेस्ट आउनु भएछ गेस्टलाई स्वागत गर्न पर्यो अब शिवम लामा दाई हुनुहुन्छ गरे भाइ गेस्ट ल त नि प्याउली यहाँ तपाईँलाई दुई हात जोडेर नमस्कार अरे है त नमस्कार प्याउली बहिनी ए अनि सन्चै हुनुहुन्छ एकदम सन्चै छु ए अनि भाइ अब तपाईँको घर त चितौने भन्ने सुनित्य मात्र होइन जहिले नि अब त्यतै राजधानीतिर बसिच्छन् भन्थे अनि जहिले नि उतैतिर भन्थे अनि किन हो त नि अनि त्यो राजधानीतिर धेरै बस्न मन लाग्ने किन हो यस्तो छ म्युजिकल काम गर्न त्यहाँनिर अब सबै कुराले सजिलो छ होइन जस्तै अब एउटा स्टुडियोदेखि लिएर गीतको भनौँ न अब एउटा भनौँ न अब गीतसँग रिलेटेड व्यक्तित्वहरू पनि त्यहाँ नै बढी बस्नुहुन्छ होइन र अब भनौँ न एउटा क्वालिटीको कामहरूको लागि पनि होइन र प्लस अब चाहिँ अलिकति जान आउन धेरै समस्या नहोस् भनेर चाहिँ अब चितवन त आफ्नो ठाउँ आफ्नो गाउँठाउँ भयो नै होइन अब यहाँ बसेर फेरि अब कामहरू परिरहने हुँदा फेरि घरिघरि आउने जाने पनि गाह्रो त्यस कारणले अब काठमाडौँ बस्दाखेरि सजिलो पनि भयो म्युजिकल जुन आफ्नो जर्नीलाई अगाडि बढाउन त्यस कारणले अनि कस्तो खुसी लाग्दो रहेछ भाइ तपाईँहरू होइन यस्तो हुन्छ यता कति धेरै गीत सङ्गीत निकाल्नु भएछ होइन अनि यस्ता राम्रा राम्रा अब गीतहरू निकाल्नु भएछ ती मौजी घडीहरू निकाल्नु भएछ होइन अनि त्यसपछि ए भाइ अनि यो चितवन आज भनेपछि यस्तो कामहरू होइन अप्ठ्यारो भनेर त्यस्तो अप्ठ्यारो त होइन तर भन्न खोजेको कस्तो भन्दाखेरि जुन हिसाबले अघि बढ्न हामी खोजिरहेको हुन्छौँ नि त्यो हिसाबले चाहिँ अब स्रोत र साधनको जुन अब कमी यहाँ छ नि जुन बिस्तारै राम्रो हुन्छ डेफिनेटली राम्रो हुन्छ होइन चितवन पनि धेरै विकासको एउटा गतिमा लिइसकेको एउटा जिल्ला मध्येको एउटा जिल्ला हो अब बिस्तारै हामीले नै राम्रो बनाउने हो तर अहिलेलाई चाहिँ अब सबै कुराको लागि अब कामको कुराहरू साथीभाइको अब म्युजिकलसँग म्युजिकसँग रिलेटेड मान्छेहरूलाई भेट्नको लागि सजिलो को हिसाबले एउटा चाहिँ काठमाडौँ नै अहिलेको मेरो एउटा गन्तव्य बनाएको छ भनौँ न हो त नि होइन अनि अहिले के को माहौल चलिन्छ त नि भाइ अब चितवनमा भएको गायकहरू नि सबै अब चितवनै आउनु भएछ होइन फेरि चितवनभन्दा बाहिर जाने अहिले त यहीँ चितवनमा थुप्रिनु भएछ अनि केही त्यस्तो केही विशेष छ र अहिले चितवनमा चितवनमा चाहिँ मेरो भोलि सेन्ट्रल पाम होटल सोट सेन्ट्रल पाममा बेलुकी 6 बजेदेखि एउटा चाहिँ हाम्रो चाहिँ एउटा के समथिङ युरो रनवेज भन्ने एउटा चाहिँ बुटिकको एउटा चाहिँ प्रोग्राम छ फेसन सो छ त्यसमा चाहिँ मेरो पनि पर्फर्मेन्स छ म त्यसको लागि नै खास अहिले चाहिँ चितवनमा छु त्यो भनेको के भयो त्यो फेसनमा तपाईँले नि यसो यसो गरेर हिँड्छ नि त्यो फेसन भन्ने त्यसरी हिँड्न आउनुभएको कि गाउन आउनुभएको
होइन फेसनमा म गाउने आयो तर मान्छे फेसन बिना अधुरो हुन्छ तपाईँ पनि एउटा फेसनमै हुनुहुन्छ होइन तर तपाईँ एकदम टिपिकल नेपाली फेसनमा हुनुहुन्छ र राम्रै पनि देख्नु भएको छ यसलाई यो पनि एउटा फेसन हो अनि हामी त गाउँमा सबै यस्तै कि भएर बस्ने अनि यसलाई कसरी फेसन लियो तपाईँहरूको जस्तो छुट्टा छुट्टा लुगा लगाएर बस्दैनौँ गरे भाइ हामी त होइन होइन यस्तो हुन्छ मान्छेलाई आफ्नो आफूलाई सुहाउँदो चिजमा आफूलाई ढाल्न सक्नु नै त्यो पनि एउटा फेसन हो होइन किनभने तपाईँले एउटा राम्रो भनौँ न आफूलाई चाहिँ फेसन यो पनि हुनुहुँदैन कि मान्छेलाई अलिकति भल्गर देखिने किसिमको पनि त्यसलाई पनि फेसन भनिँदैन र अब गाउँले ड्रेसमा बस्यो भन्दैमा त्यो फेसनै होइन पनि भन्न मिल्दैन होइन कस्ता कस्ता आज तपाईँको नेपालकै तपाईँको टप मोडल हेर्नुभयो भने उनीहरू पनि आज चाहिँ तपाईँको गुनियो चोली लाउनलाई अझै कति प्रेरित छन् तर पनि उनीहरूले लाउन पाएको छैन तपाईँको विदेशमा हेर्नुभयो भने सबैलाई नेपाली ड्रेस प्यारो छ तर उनीहरूले त्यहाँ नपाएर आफ्नो इष्टमित्रलाई यहाँदेखि नै तपाईँको चाहिँ मलाई यो गरिदिनु होला यो पठाइदिनु होला भनेको नि मेरो साथीहरू त्यस्तो टन्नै टन्नै पनि छ हो त नि होइन अनि तपाईँ यति धेरै गीत गाउनु भएको रहेछ अब हेर न तिम्राती भन्ने छन् होइन अनि त्यस्तै हेरेर अब जीवन साथी भन्ने टन्नै गीत गाउनु भएछ ए गीत त कति हुन् कति भाइ भनेर साध्य नै छैन होइन अनि अहिलेसम्ममा तपाईँले गाउनु भएको गीतमा नि अनि आफूलाई हिट त भएको र अनि एकदमै ल यो गीतले चाहिँ साह्रै चित्त बुझ्यो भने जस्तो गीत कुन छ त नि भाइ मलाई चाहिँ एउटा एज अ गायकको रूपमा मलाई चाहिँ परिचय दिए मेरो पहिलो म्युजिक भिडियो नै दियो मलाई हेर न तिमी जुन अब एकदम राम्रो यसको रेस्पोन्स पनि धेरै राम्रो पाएँ मैले अब त्यो लगत्तै मेरो जीवनसाथी पूजाजीसँग मैले गरेको डुएट सङ त्यो पनि एकदम अत्याधिक राम्रो भयो त्यो गीत पनि होइन जसले सबैको फिडब्याक राम्रो पाएँ अब अहिले रिसेन्टली मैले अब गरेको अब गीतहरूमा अब उदय श्रेष्ठजीले पनि मेरो कम्पोजमा गीत गाइसक्नु भयो होइन त्यो गीत पनि सक्दिनँ बिर्सन अब अहिले तपाईँको चाहिँ अब म अस्ति काठमाडौँ जाँदाखेरि तपाईँको अब इमेजमा चाहिँ नम्बर वानमै थियो त्यो गीत भनौँ न त्यो पनि त्यो गीतले पनि तर यो चाहिँ च्यानलमा होइन कि तपाईँको यो अब के अरे तपाईँको काउन्टनतिर एफएमतिर के त्यस्तो थियो अब तिमी अघि मैले अस्ति यसको चाहिँ अलिकति दुर्भाग्य के भन्दाखेरि अब तिमी अघि गीत रिलिज गरेको ठ्याक्कै दुई तिन दिनपछि भूकम्प आयो पछि पछि आइरहेछ तिमी अघि हिँडेको हो कि भन्दै थिएँ त्यस्तै यस्तै अब त्यो भनौँ न त्यो एउटा त्यो पनि त्यो गीत तर पनि त्यो गीत जस्तो भए पनि त्यसको पनि अब भ्युज राम्रै भइरहेछ होइन त्यस्तो बेलामा पनि जस मेरो अब दर्शकहरूले गीतलाई जस हेरिदिनु भएको रहेछ होइन त्यस्तो बेलामा पनि तपाईँको चाहिँ अब त्यो भ्युज बढ्नु भनेको अब शिवम लामाले गरेको कामलाई थोरै भए पनि मान्छेले अलिकति चासो दिएरै हेर्नुभयो होइन अनि त्यसपछि आएर अब कर्म शेर्पाजी उहाँले पनि अब गाइसक्नु भएको छ जो चाहिँ अब तपाईँको चाहिँ अब सारेगामा प जस्तो एउटा चाहिँ तपाईँको चाहिँ इन्डियाको जिटिभीको त्यत्रो प्रोग्राममा चाहिँ टप टेनमा परिसकेको एउटा सिङ्गर नेपाली मूल नेपाली भाषी एउटा सिङ्गर उहाँले पनि गरिसक्नु भएको छ अब उहाँ फेरि आउँदै हुनुहुन्छ अब यस्तै यस्तै छ अब काम अनि के भाइमा अब अलिकति त्यो हरेक अब हेर न तिमी भन्ने गीत गाउनु पऱ्यो अन्त भरियो हेरेर यसो रमाइलो नै आएर भरेर भाइ ल न अलिकति गाउनु पऱ्यो त्यो भरियो त्यो गीत त अलिकति गाउनु पऱ्यो तपाईँले गाइदिनु पऱ्यो अब त्यही गीतले हिट बनाएर छ तपाईँलाई होइन तिम्रै छ कमी जीवनमा आइ पुरा गरिदेऊ तिम्रै छ कमी जीवनमा आइ पुरा गरिदेऊ न टाढन जाउँ दुख्छ यो मन जान्दिन दुःखमा रमाउन थ्याङ्क यू जे बल्लौ तपाईँले अब यति राम्रो गाउनु भएको होइन अब यही भरियो हेर्न पऱ्यो एकचोटि अनि यो भरियो हेरेपछि फेरि पनि कुराकानी आरामलाई बातचित आरामलाई अहिले भन्छ लौ न यही भरियो हेर्न पऱ्यो यता कहाँ यता हिलो ऐना हेरे जस्तै
लाग्ने छ पाउने छु आफैले मनको पानामा भरियो हेरौँ राम्रो पनि साह्रै राम्रो ला अनि के भाइ ए भा आज त मैले तपाईँसँग कुरोकानी अरि होइन गरेँ भाइ होइन फुना कुरोकानी अरि होइन मैले आज गस्त ल्याइछु गस्तसँग कुरोकानी अरिछु बातचित अरिछु गरेँ भाइ अब तपाईँसँग कुरोकानी अर्न सकिनँ होइन भोलि पर्सि अरमलाई गरेँ नि सोमबारतिर होइन अनि के ए भने अब आज मैले को गस्तो ल्याइछु भन्ने कुरो थाहा पाइसक्नु भएछ गरे भाइ भर्खरै टिभी हुनु भएछ भने नि आज त मैले शिवम लामा दाईलाई लिएर आइछु क्यारे ए भा गीत पनि गाउनु भएछ कम्पोज नि अर्नु भएछ भन्नु भएछ ती कम्पोज भनेको के हुन् मैले फेरि बुझिनँ अहिले सोध्न पर्ला होइन अनि के भाइ ए भा यहाँ त कति टुप्लो देखिनु भएको अहिले त ह्यान्डसम्म हुनुभएको छ पहिलाको हेरी त होइन यस्तो हुन्छ अब मान्छे अब समय अनुसार अब अलिकति बिस्तारै चेन्जेसहरू आउँछ नै होइन अब अघि भने जस्तो जुन अब थोरै मान्छेलाई अब त्यो समय अनुसार मान्छे चल्दै जाँदाखेरि अलिकति फेसनेबल पनि हुँदै जान्छ र अब
तर मलाई त्यो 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 फोटोमा एकैले अहिले भिडियोमै राम्रो लाग्थ्यो मलाई धेरै नै मोटा लाग्ने भएछ अहिले त मोटाउनु भएछ झन् राम्रो त हुनु भएछ करे होइन अनि के त हेमा मैले यो कम्पोजर भन्ने त बुझिएन क्या अब मैले कसरी बुझाउने हो आफूले नबुझेपछि होइन अब बुझ्नै गाह्रो भयो के हो र यो कम्पोजर भनेको कम्पोज भनेको के हो भन्दाखेरि तपाईँको जस्तै तपाईँले सुरुमा कुनै शब्द लेख्नुहुन्छ होइन जस्तै अब मानिलियो अब तपाईँको तिमी अघि अघि हिँडेको हो कि तपाईँ लेख्नुभयो होइन अब त्यो त्यसै त गीत बन्दैन थियो शब्द मात्रै भयो नि त त्यो त्यसलाई एउटा लय दिने क्या अब तपाईँहरूको अब भनौँ ठ्याक्कै तपाईँहरूको ठ्याक्कै अब अहिले गाउँले ठेट ठेट भाषामा भन्दाखेरि भाका हुन्छ नि त्यो त्यो एउटा भाकालाई चाहिँ एउटा एउटा शब्दलाई एउटा भाका दिएर त्यसलाई चाहिँ एउटा एउटा गीतको एउटा चाहिँ एउटा भनौँ न कम्पो एउटा रूप दिनुमा त्यो एउटा भाकालाई पनि कम्पोजिसन भनिन्छ त्यो कम्पोजिसन चाहिँ मैले गर्छु होइन आफ्नो गीतमा धेरै गरिसकेको छु अब नेक्स्ट पनि गर्दैछु कति अब आउने क्रममा पनि छ होइन त्यही अब भर्खरै म अब श्रेया सोताङ ले पनि गाइसक्नु भयो म अहिले तिन दिन अगाडि जस्तो उहाँले पनि मेरो कम्पोजमा गरिसक्नु भएको छ त्यो चाहिँ डुएट सङ हो एकजना यहाँको हाम्रो यहीँको भाइले र श्रेया श्रेया बहिनीले गरेको गीत हो त्यो चाहिँ त्यस्तै त्यस्तै कम्पोज भनेको चाहिँ मोटामोटी एउटा लय हो भनौँ न यसरी बुझ्नुहोस् ट्युन ट्युन हो ए लय भनेपछि अब त्यो लयले कता लान्छ लान्छ थाहा हुँदैन फेरि त्यसले जुन रूप पनि दिन सक्छ अब सही मान्छेको हातमा पऱ्यो भने त्यसले सही सही लय पनि पाउन सक्छ होइन अब सबै लय चल्छ भन्ने छैन सबै भाका अब होइन अब यो एउटा एउटा लय भनौँ न एउटा तर अघि मैले शब्द भने अहिले लय भने मान्छेले सुन्दाखेरि पनि एउटा गीतको रूपमा सुन्छ होइन आनन्द लिन्छ तर त्यो एउटा गीत बन्नलाई कति मेहनत चाहिन्छ कति साधना किन सबै त्यहाँ पोखरीमा हामफाले यस्तो हामफाल्छन् पनि भयो अहिले त जोक पनि गायक गायक हुन्छन् किन त्यस्तो अब यस्तो हुन्छ रहरले लाग्ने पनि छन् कति होइन कति तपाईँको चाहिँ अब केही गर्छु भनेर लाग्नेहरू पनि छ अब कसैको रहरलाई अब उसले अब रहरलाई मात्र भनौँ न किसिमले केही साधारण नगर्ने भनौँ न आफूले प्रिपरेसन चाहिँ कुनै पनि कुरामा नगर्ने तर ठुलो आश लिएर आयो भने के हुन्छ भन्दाखेरि ऊ चाहिँ विफल नै हुन्छ त्यो कुरामा तर त्यसको लागि पनि अब प्रिपरेसन गरेर राम्रो तरिकाले राम्रो गुरुसँग अध्ययन गरेर म्युजिकलाई बुझेर आयो भने चाहिँ तपाईँको यसमा राम्रो छ हो नि होइन तर त्यस्तो बिना भनौँ न किसिमले त्यो म यस्तो गर्छु भनेर सपना ठुलो देख्ने काम केही नगर्ने भने चाहिँ यो इन्डस्ट्रीमा नआए पनि हुन्छ हो त नि होइन अनि के भाइ दाई मलाई त कहाँ पायो पहिला पहिला त होइन यो गीत कति राम्रा राम्रा आउँथ्यो अब त सक्यो होला गीतै निकाल्न छोड्छन् होला भनेको मान्छे त झन् राम्रा राम्रा झन् राम्रा राम्रा निकाल्दै गए अनि यो बुद्धि कताबाट आउँछ र यही गीत निकालौँ भनेर कसरी थाहा हुन्छ अनि यसरी गाउँछु यस्तो भन्ने कसरी आउँछ अलिकति आइडिया सिकाउनु पर्यो क्या हामीलाई नि त्यो यस्तो हुन्छ त्यो अब कुनै चिजको अब भनौँ न अब बेसिक कुराहरू सिकाउन सकिन्छ होइन तर कसैको दिमागभित्रै हाल्न त सकिँदैन होइन त्यो कुरा भनेको आफूले लिने कुरा हो जस्तै मैले अब मेरो पहिल्यैदेखि इन्ट्रेस्ट थियो त्यो कुन बेला मेरो प्यासनको रूप लियो त्यसले होइन गर्दै जाँदा सिक्ने एउटा चाहिँ अब भनौँ न आफूमा एउटा चाहिँ होड चल्यो भनौँ न अनि त्यसपछि आएर यहाँ मात्रै बसेर हुँदैन अब आफूलाई सिकाउन सक्ने पनि त मान्छे चाहियो होइन अब सीमित म अब सीमित ज्ञानले मात्रै हुँदैन भनेर थोरै पढ्ने क्रम बढ्यो म्युजिकलाई अलिकति बुझ्ने क्रमको लागि काठमाडौँ बसेँ होइन घर छोडेर बस्नु त कसलाई मन लाग्छ र होइन त्यही पनि अब केही गर्नुपर्छ भन्ने हिसाबले बसेँ त्यही कुराहरूले आज मलाई जस्तै अब अलिकति अरूलाई भन्दा अलिकति फरक रूप मैले पार्छु किनकि आज म भनौँ न अब गायक एउटा त भनेर एउटा स्थापित त अब समूह भइसक्यो आफ्नो ठाउँमा छ होइन तर तपाईँको अब राम्रो कम्पोजरको रूपमा पनि अब आउँदैछु मान्छेले मेरो अब कामहरूलाई चाहिँ बिस्तारै अब भनौँ न एक किसिमले माया गर्दैछन् होइन अब सम्भवतः म दसैँ तिहारपछि एउटा म्युजिक के अरे तपाईँको एउटा चाहिँ तपाईँको के भन्छ यो फिल्ममा पनि मुभीमा पनि गर्ने एउटा कुरो पनि छ मेरो चारैतिर हात हाल्न खोज्नु भइन्छ चारैतिर हात होइन जतातिर हात हाले पनि म्युजिकसँग रिलेटेड नै हो ए भनेपछि त्यसरी जानु खोज्नु भइन्छ होइन अनि लाउन त अब यो जीवन साथी भन्ने गीत गाउनु भएको रहेछ होइन अलिकति थोरै सुन्नु पर्यो क्या त्यो गीत सुन्नु पर्यो अनि फेरि त्यही गीत यसो अब बजाएर यहाँ यसो मनोरञ्जन गर्न पर्यो त अनि कसो गर्ने लौ गाउनु पर्यो भाइ हुन्छ यो झन् जीवन साथी त एकदम सबैले झन् झन् विशेष गरेर मेरो चितवनवासी जुन दर्शकहरू त एकदम अत्याधिक मन पराउनु भएको गीत हो यो गीत त म थोरै दुई लाइन कसलाई हो
त्यो आँखाले हेरेको मलाई नै हो कि त्यो मनले रोजेको कसलाई हो त्यो आँखाले हेरेको मलाई नै हो कि त्यो मनले रोजेको ए लौ त नि अब यो गीत यस्तो गाउनु भएको रहेछ अनि के हो त नि मनले रोजेर हो कि कसैलाई केही भन्नु खोज्नु भएको हो कि के हो त नि भाइ मैले त बुझिनँ त नि भाइ यसमा फेरि यस्तो छ केटीको पार्ट पनि छ नि त केटीको पनि जवाब छ नि त डुएटसँग यो तिमीलाई हो यो आँखाले हेरेको मनले भनेको जीवन साथी तिमीलाई मानेको जवाब पनि आउँछ केटीको हो त नि होइन अनि लौ त नि यो भडियो हेर्न पऱ्यो यो भडियो हेरेपछि फेरि पनि कुरोकानी गरौँ होइन अहिले भन्छ यो भडियो हेर्नु पर्यो कहाँ यता आँखाले हेरेको मलाई नै हो कि त्यो मनले रोजेको कसलाई हो त्यो आँखाले हेरेको मलाई नै हो कि त्यो मनले रोजेको नै मलाई तिमी बिना रुन्छ मेरो दुख्छ यो मनलाई साँच्चै हो यो मनले भनेको छैन नि ढाँटेको जीवन साथी तिमीलाई मानेको साँच्चै हो यो मनले भनेको छैन नि ढाँटेको जीवन साथी तिमलाई मानेको तिमीलाई हो यो आँखाले हेरेको मनले रोजेको जीवन साथी तिमीलाई मानेको साँच्चै हो यो मनले भनेको छैन नि ढाँटेको जीवन साथी तिमीलाई मानेको
राम्रो रहेछ होइन, अब दुईजनाले गाउनु भएछ, एउटाले कसला खोजेको भन्छ नि, एउटाले मनाएको भन्छ नि, लास्ट होइन दुइटा मिल्छ नि त, साँच्चै खोजेका रहेछन् दुइटैले दुइटैलाई। त्यो त भिडियोबाट देखिहाल्ने अनि के भाइ, अब यत्रो भडियोहरू गाउनु भएछ, निकाल्नु भएछ होइन, अनि के आफ्नो त्यो गीतहरू टिभीमा आम्दा कस्तो लाग्छ नि भाइ, अनि हेरेर बस्न मन लाग्छ कि लाल लाग्छ नि तपाईँलाई? होइन यस्तो हुन्छ, मतलब अब सकेसम्म धेरै धेरै धेरैभन्दा धेरै मान्छेले नै हेरोस् भनेर निकाल्ने हो हामीले होइन। अब आफै हेरेर दम्लो, आफै हेरेर आफूलाई मक्क हुन थाल्यो भने त त्यसको अर्थ त केही हुँदै हुँदैन होइन। एक त अब मेन कुरा दर्शकहरूले श्रोताहरूले माया दियोस् आफ्नो आफ्नो कामलाई, आफ्नो आफूले गर्न खोजेको कुराहरूलाई सपोर्ट गरिदियोस् भन्ने अपेक्षा राखेर नै हामीले गीतहरू निकाल्छौँ होइन। अब त्यो आफै हेरेर आफै मक्क भन्ने पहिला सुरुमा स्टार्टिङमा हुन्थ्यो त्यो कुराहरू। ए बा पहिला त लाउँथ्यो होला होइन, ए बा मेरो गीत आ भनेर हेर्न मन लाउँथ्यो होला होइन। मतलब त्यस्तो विधि एउटा क्यामेरामा कस्तो मतलब कस्तो आउँदो रहेछ भन्ने एउटा चाहिँ हुँदो रहेछ होइन। होइन कहाँ त्यो भन्दा पनि, अनि ए बा आफ्नो भडियो चारैतिर बजेको सुन्दाखेरि अनि हेरेको देख्दाखेरि त रमाइलो लाग्न र एकदम, त्यो त रमाइलो लाग्छ किनकि तपाईँको अब किनभने अब एक किसिमले अब हामीले गरेको काम अब हेरिसकेपछि अब हुनाले मान्छेले तपाईँको भिडियो हेरेको थियो, तपाईँको गीत हेरेको थियो, अथवा तिम्रो अब भाइहरूले ठुला ठुलो अग्रजहरूले ल बाबु राम्रो गर्दैछौ भन्ने कुराहरू सुन्दा अब भनौँ न हुन्छ नि, त्यो किसिमको प्रतिक्रियाहरू अझ यसरी सच्याउ भन्ने किसिमको कुराहरू सुन्दा त डेफिनेटली खुसी त लागिहाल्छ। अनि के भाइ, अब यति धेरै गीत निकाल्नु भएको रहेछ है, ती कम्पोजम पनि के जाति अर्नु भयो अब अघि भनिहाल्नु भयो, अनि अब यो गीत निरलाई र कम्पोजलाई निरन्तर लाने हो कि अनि एकातिर मात्र जाने हो त नि भाइ? होइन म म्युजिक आफै पनि अब अहिले चाहिँ खास म अब त्यति साह्रो अब स्टेज प्रोग्राममा भन्दा पनि म अब भ्याकुरालामा गर्छु त्यो पनि होइन, त्योभन्दा पनि म चाहिँ अलिकति कम्पोजिसनहरूमा नै अलिक व्यस्त छु होइन। अब यो त मैले अब एउटा जे भनौँ न अब दर्शकहरूको अथवा म्युजिकसँग रिलेटेड मान्छे अरू मान्छेहरूको मप्रतिको एउटा मेरो काममा देखिएको एउटा चाहिँ अब जे भनौँ न अब सायद म अब राम्रो गायक भन्दा अब राम्रो अब कम्पोजरको रूपमा नै चाहिँ उहाँहरूले अब देख्नुभयो कि होइन, जुन मलाई कामहरूको लागि अब एप्रिसिएट गर्नुहुन्छ, मतलब कम्पोज गरिदिनु पऱ्यो तपाईँले एउटा भन्नुहुन्छ, त्यो किसिमले गर्दाखेरि चाहिँ अब के लाग्छ भने जस मेरोमा कम्पोजिसनमा केही कुराहरू हुँदो रहेछ जसले चाहिँ अब तपाईँको अब एकदमै नाम चलेका हस्तीहरूले पनि अब काम गर्न खोज्ने होइन। त्यो हुँदाखेरि चाहिँ नयाँ नयाँ पनि टन्ने छ, नयाँ नयाँ अब गर्ने क्रमहरू तपाईँको मेरो कम्पोजिसन अहिले तपाईँको कोरियामा मात्रै दुईवटा तिनवटा कम्पोजिसन त कोरियामा मात्रै गइसकेको छ, अब कोरियामै रेकर्ड हुँदैछ त्यो गीतहरू, कोरियामै रेकर्ड भएर कोरियामै तपाईँको भिडियो हुँदैछ, एकजना बहिनी आएर अस्ति काठमाडौँमा आएर सबै गरिसक्नु पनि भइसकेको छ होइन, दार्जिलिङतिर पनि मेरो तिनवटा कम्पोजिसन दार्जिलिङ पुगिसकेको छ। यसरी भन्नुपर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब जुन मैले अब मेरो कम्पोजिसन कति गइसकेको छ त्यो आउने क्रम चाहिँ छ भनौँ न अब भनेपछि कोरियामा हाम्रो नेपालीहरूले अर्ने हुन् कि त्यही कोरियनहरूलाई राख्ने हो त नि भाइ? नेपाली नेपालीहरू एकदम राम्रो गाउने भाइहरू हुन्छ नि, त्यही ब्यान्ड त्यहीको ब्यान्डहरू उनीहरूको त्यही ब्यान्ड छ, नेपाली ब्यान्डहरू छ। अब एउटा कम्पोजर भइसकेपछि अब ब्यान्डलाई चाहिने टाइपको गीत गरिदिनु पर्यो भने त्यो अनुसार बनाउनु पर्यो, अब एउटा चाहिँ अलिकति फिल्मलाई अब चाहिँ फिल्मलाई मनपर्ने टाइपको चाहिँ अब फिल्मी टाइपको हुनु पर्यो भने त्यही अनुसार गर्नु पर्यो। अब मैले चाहिँ अब चाँडै चाहिँ अब मैले चाहिँ म र मिलन आमाथिजी भएर अब मेरो चाहिँ त्यो एउटा गीत चाहिँ म आफैले डुएट गरेर गाउँछु। दर्शकहरूमा थोरै सेयर गर्नु मन लाग्यो मेरो पाठ है अगाडि जिस्केर होइन मगर्छु मैले तिमीलाई भनेको लक्ष्मणलाई माथि बाटै हामी दुईको जोडी बनेको लक्ष्मणलाई माथि बाटै हामी दुईको जोडी बनेको म तिम्रो हिरो तिमी मेरी हिरोइन अब सुरु हुन्छ हामी दुईको फिल्म म तिम्रो हिरो तिमी मेरी हिरोइन अब सुरु हुन्छ हामी दुईको फिल्म। अब मिलनजीको पार चाहिँ मात्रैको मान्छे भ्रम हो तिम्रो मनले बुनेको कहीँ कतै होला पक्कै मेरो यो मनले चुनेको तिमी होइनौ हिरो म होइन हिरोइन अहिले सुरु हुन्न हामी दुईको फिल्म। भनेपछि त तपाईँले मात्र तिनलाई हिरोइन बनाउनु भयो, तिनले त जिरो बनाइदिन्छ तपाईँलाई लास्टमा, मैले त पुरै त गएको छैन नि त लास्टको एन्डिङ चाहिँ
सहमति हुन्छ भनौँ न सुरुमा चाहिँ नाइ नाइ हुन्छ पछि चाहिँ तपाईँको लास्टमा त अब एउटा गीतले त एउटा रूप त पाउनु पर्यो नि जस एउटा ह्याप्पी इन्डिङ हुनु पर्यो नि त होइन त्यसमा चाहिँ हुन्छ अब लास्टमा चाहिँ म तिम्रो हिरो ए तिमी मेरो हिरो म तिम्रै हिरोइन होइन यी गीतमा माया प्रेममा चाहिँ सहमति हुन सकेका हाम्रो देशका नेताहरू चाहिँ सहमति हुन सकेनन् क्या होइन जसो अरे नि जस्ता तस्तै हुने भयो अरे भाइ अनि के भाइ ए भाइ यो कम्पोज हो कि के जाति अरे भन्दा डन्डै पैसो त यताबाट उताबाट सबैतिरबाट कमाउनु हुँदो रहेछ नि त्यत्रो पैसो के अर्नु भएछ त नि भाइ पैसा यस्तो हुन्छ अब पैसा भन्ने चिज अब त्यही त हो नि पैसा अब आउँछ जान्छ पैसा पैसा गयो कुनै ठेगा नै हुँदैन कि होइन सीमित अब यही ठाउँमा बस्छु भनेर पनि त्यो बस्दैन पैसा अब एउटा कलाकार लाइफ जिइसकेपछि होइन त्यही अनुसार हिँड्नुपर्ने हुन्छ त्यही अनुसार भनौँ न अब घर सबैको हुन्छ मेरो पनि घर छ होइन घर फ्यामिलीलाई पनि अब सपोर्ट गर्नु पर्यो आफ्नो फेरि तपाईँको अब जस्तै अब तपाईँले अब हेर्नु जस्तै हाम्रो अब नयाँ नयाँ गीतहरू निकाल्दा फेरि म्युजिक भिडियोहरू त फेरि हाम्रो त पैसा टन्नै खाइदिन्छ सोझै कुरा भन्नुको लागि अब थोरै क्वालिटी नराम्रो क्वालिटीको भिडियो निकालेर पनि काम छैन राम्रो क्वालिटीको भिडियो निकाल्नलाई अब टन्नै लाग्छ पैसा अब त्यो पैसा त्यता खर्च हुन्छ भन्नु पर्यो त्यसरी भन्नु पर्यो होइन म्युजिक ती भरियो जाति के जाति हुन अरू त टन्नै पैसा कमाउँदो रहेछन् क्या भाइ यता पनि छोरिन्छन् उता पनि छोरिन्छन् अनि तपाईँ पनि त्यही म्युजिक भरियो हो कि के जाति खोलेर बसे हुन्न र होइन त्यो मेरो इन्ट्रेस्टको विषय होइन होइन जस्तै मलाई चाहिने एउटा मेरो सब्जेक्ट चाहिँ हो होइन म्युजिक भिडियो तर मेरो त्यो अब भनौँ न म आफै म्युजिक भिडियोमा अब मैले नजानेको कुरामा चाहिँ म अलिकति होइन मैले चाहिँ अब म्युजिक भिडियो गर्दाखेरि मलाई सस्तो पर्थ्यो भन्ने हिसाबले आफ्नो क्वालिटी गीतको क्वालिटी गीत नै मर्ने गरेर त के गर्नु होइन त्यही भएर त्यो चाहिँ अब लौ त नि अब हुन्छ त नि कुरोकानी अरि रैचम गरे भाइ होइन अहिले भने फेरि एउटा भडी हेर्न पऱ्यो त्यो भडी हेरेपछि फेरि पनि कुरोकानी आरामला गरे भाइ बातचित आरामला अहिले भन्छ लौ तपाईँकै यो भडी हेर्नु पऱ्यो गा यता यी लौ यो छोडी जानु थियो भने तिमीले
जन्म चाहिँ यहाँ भरतपुर यो जुन एयरपोर्ट अगाडि त्यहाँ घर छ त्यहाँ होइन हामीले अहिले चाहिँ अब मैले थोरै जानकारी दिँदाखेरि म त्यही हो त्यही घरमा लागि चाहिँ मैले अहिले चाहिँ अब एउटा त्यहीँ एउटा रेस्टुरेन्ट व्यवसाय गर्ने भन्ने सोचाइ पनि बनाइरहेको छु होइन त्यो चाहिँ मेरो अब मेरो वेल विसरहरूको लागि म जानकारी दिन चाहन्छु यहाँबाट अनि त्यहाँ चाहिँ त्यो छ अब नजान्ने घर चाहिँ त्यहाँ हो तर हाम्रो बसाइ घर चाहिँ यता ठ्याक्कै मेडिकल कलेज र सिएमसीको दुइटाको बिचमा छ बसाइ चाहिँ यहाँ हो अनि जो अब पढेँ नारायण मावी पढेँ स्कुल चाहिँ अब यहाँदेखि नै म नारायण माविको सबै तमाम सरहरूलाई पनि म्याडमहरूलाई पनि नमस्ते भन्न चाहन्छु होइन उहाँहरूकै इन्करेजले गर्दाखेरि शिवम लामा म्युजिकमा अझ सक्रिय भएर अझ लागिया हो होइन त्यस कारण बालकुमारी अब पढेँ कलेज चाहिँ होइन कलेज अब बालकुमारी पढेँ बालकुमारी पछि फेरि सप्तगण्डकी पनि पढेँ होइन त्यस्तै छ त्यस्तो क्रममा अब मैले कुनै बेला भनौँ न अब एउटा चाहिँ अब यहीँ चितवनमा भएको एउटा चाहिँ सिनर्जी राइजिङ स्टार भन्ने चाहिँ एउटा प्रतिस्पर्धामा पनि म पार्टिसिपेट भएँ भनौँ न मेरो म्युजिकलाई अझ कन्टिन्यू दिने बाटोहरू हो कि तिमीहरू भनेको जसमा चाहिँ म फर्स्ट रनर अप भएँ होइन अनि त्यसपछि अझ जिम्मेवारी थपियो अनि भनौँ न अब त्यसपछि म्युजिक सिक्ने क्रमलाई निरन्तर दिनको लागि काठमाडौँ गएँ काठमाडौँ गइसकेपछि सङ्गीतमा सङ्गीतको अध्ययन गरेँ अनि केही अध्ययन गरिसकेपछि अब एल्बम निकाल्नुपर्छ भन्ने सोचाइ बनाएँ एल्बम निकालेँ एल्बम जस राम्रो भनौँ त्यति युज राम्रो नभए पनि किनकि अहिले त तपाईँको त्यस्तो एल्बम कट्ने चल्ने भन्ने छैन नि त अहिले त पुरै तर त्यो बेलामा त त्यस्तो हुँदाहुँदै पनि मैले चाहिँ एउटा एल्बम गर्ने कोसिस गरेँ जुन चाहिँ एल्बम गरेर त्यो माहौलमा पनि मैले आफ्नो लगानी चाहिँ उठाएँ त्यो पनि एउटा च्यालेन्जिङ थियो भनौँ न जुन चाहिँ अब मान्छेले अब
अब चलेको सिङ्गरको मात्रै अब पनि चाहिँ चलेको सिङ्गरको पनि सिडी बिक्री नहुने समयमा मैले जे होस् अब चाहे पुसै सेल गरेर भए पनि मैले जे होस् आफ्नो लगानी उठाएँ. त्यो लगानी उठाइसकेपछि अब म्युजिकलको क्रममा धेरै मान्छेहरू चाहिँ चिनजान हुने क्रमहरू बढ्दा बढ्दै समयहरू बित्दै जाँदाखेरि एक्सपिरियन्स बढ्दै गयो. त्यसपछि आएर शिवम लामा घुम्दै फिर्दै आज चाहिँ सोचेको थिएन पहिलेको सोमा नै आएर भर्खर इन्टरभ्यू दिने मौका पाएँ. धन्यवाद. अनि बामा कता हुनुहुन्छ, दिदी बहिनी कति हुनुहुन्छ, दाई भाइ भनेको अनि के हो त नि खै कुरो त पुरै नआर्नु. बुवा मेरो यतै हुनुहुन्छ, आमा पनि यतै हुनुहुन्छ होइन. सबैभन्दा ठुलो सपोर्ट त उहाँहरूकै नै हो होइन. त्यो त अब कोही पनि छोराले भनिरहनु पर्ने कुरा पनि होइन होइन. त्यही पनि अब दाई मेरो दुईजना हुनुहुन्छ, एकजना त काठमाडौँमै हुनुहुन्छ, एकजना चितवनमा हुनुहुन्छ. अनि अब म छु, म कहिले चितवन कहिले काठमाडौँ, म एकदम कान्छु छोरो. अनि दिदी बहिनी हुनुहुन्न? दिदी बहिनी छैन. तिनजना छोराहरू मात्र? हजुर. ए अनि बिहा चाहिँ अरू हो कि के अरू हो? लप्पा सप्पा त पर्छ भन्छन् यी केटा मुन्सीहरू त. फेरि यो म्युजिक भरियोतिर हेल्ने त जान उहाँलाई पर्छ भन्छन् कि हतन चाल मलाई भाइ. होइन अब बिहे त भएको छैन होइन. अब लभ भन्ने कुरा त अब मान्छे अब कस्तो हुन्छ भने अब त्यो अब सबैको एउटा जे भन्नु उमेर अनुसारको आवश्यकता नि भयो यो चिजहरू भने होइन. भनौँ न तपाईँको चाहिँ अब लभ सेक्स भन्ने कुराहरू तपाईँको त अब यो उमेरले उमेरको एउटा जे पार्ट अफ भनौँ न सेक्सन हो यो होइन. यस्तै छ भनौँ न. अब म पनि अब त्योबाट टाढा छुइनँ होइन. जस्तो म पनि अब कुनै बेलामा अब स्कुल जीवनमा कलेज जीवनमा यही लभहरू गर्दै बोक्दै शब्द लेख्दै आएर के हुन्छ भन्छ त्यो लभ पसा पऱ्यो भने लेख्न आउने त्यो कम्पोजर नआउने हुँदो रहेछ कि कसो हो? होइन त्यस्तो मैले अहिले जिस्केर भने यो कुराहरू त होइन. त्यस्तो होइन, त्यो त्यो बेला कस्तो हुन्छ भने समसामयिक जुन हुन्छ नि कुनै कुरा आफूलाई मात्रै पढेर मात्रै थाहा पाउँछ भन्ने नि हुँदैन होइन. अरूको देख्दाखेरि पनि बुझिन्छ नि. त्यही कुराले गर्दाखेरि अब अलिअलि कलम चलाउँछु होइन, मान्छेको हेर्छु, अब स्थिति हेर्छु, अब लभ सिक्वेन्समा खेलेको शब्दहरू कस्तो कस्तो हुन्छ होइन. अलिकति केही किताबहरू पढ्छु, त्यसबाट राम्रो लागेको शब्दहरू छान्छु, त्यसलाई मिलाएर लेख्छु. अनि राम्रो कम्पोज गर्नको लागि भनौँ न अब गीतहरू पनि धेरै सुन्छु, अर्काको गीतहरू पनि सुन्छु. अब अरूसँग म्याच नगर्नु गर्नु भएन फेरि होइन, किनकि अरूसँग म्याच गर्ने बित्तिकै त कपी भयो फेरि गाह्रो छ क्या. त्यही भएर जस अब अनि जब यो फाइनल हुन्छ नि जब अब यति गीतले चाहिँ अरूसँग चाहिँ अब मेल खाँदैन र यति गीत ट्युनिङ चल्न सक्छ है भन्ने किसिमले भयो भने अनि त्यो गीतलाई कन्टिन्यू गरेर रेकर्डिङ गर्ने अनि भिडियो गर्ने. अनि भविष्यमा के योजना बनाउनु भएको छ त नि? अनि यही म्युजिक नै लाउने विचार गर्नु भएको छ कि अरू के योजना बनाउनु भएको छ? मेरो चाहिँ खास म विगत दुई साढे दुई वर्षदेखि चाहिँ म क्यान्सर पीडित बच्चाहरूको लागि पनि काम गर्दै आएको छु होइन. तर मैले नभनौँ भनेको, तर अब तपाईँले सोधिहाल्नु भयो होइन. किनकि आजकल त मान्छेहरू अब थोरै सानो यत्रो सिओ जत्रो काम गरेर पनि यहाँ ठुलै भाग लगाएर सेल्फी रे के भनेर दिने चलन छ होइन. मैले झन् साढे दुई वर्षदेखि गरेको कुरालाई किन लुकाउनु होइन. उहाँ त्यस क्यान्सर लागेको बच्चाहरूलाई चाहिँ म र पूजा गुरुङजी हामी मिलेर विगत हामी एक वर्ष त हामी क्यान्सरको परिसरमै बसेरै काम गऱ्यौँ. त्यतिखेर त हामीले म्युजिकमा त हामी फिदा पनि थिएनौँ हजुर, भनौँ न यो सेवा नै सेवाकै भावले भनौँ न हिँडिरहेको थियौँ. तर पछि कता कता अब त्यो बच्चाहरूलाई फेरि हँसाउने क्रमहरू, उनीहरूलाई रमाइलो दिने क्रमहरूमा फेरि भनौँ न मजा कम्पोज गर्नतिर लागे रद्द गरेँ. अब फेरि आफ्नो कामलाई पनि त हेर्नु पऱ्यो होइन भनेर अनि म्युजिकलाई फेरि कन्टिन्यू दिनुपर्छ भनेर त्यहाँ कहिले हामीले गरेको उपचार गरेको बच्चाहरूमा दसजनामा तपाईँको दुईजनालाई मात्रै राम्रो भयो कि फेरि अब आठजना चाहिँ एक्सपायर भयो होइन. म उनीहरूको अब चाहिँ आत्माले पनि शान्ति पाउनु यहीँबाट भन्न चाहन्छु. दुईजना चाहिँ तपाईँको जोस् क्यान्सरबाट एकदम लगभग निर्मूल्य भइसकेको अवस्था छ. जस त्यो कुराहरू उनीहरूको दुईजनाको भए पनि जसको लागि केही गर्न सके होइन. उनीहरूले आज उनीहरू राम्रोसँग खेल्दैछ हिँड्दैछ, त्यो कुरामा चाहिँ गर्व लाग्छ होइन. मैले एउटा राम्रै काम गरेछु भन्ने जस्तो लाग्छ उनीहरूको मुहारमा हाँसो देख्दा, उनीहरू हिँडेको देख्दा. अस्ति भर्खर रिसेन्टली पनि म क्यान्सरमा गएर एकजना नानीलाई अर्पणा निरला भन्ने नानीलाई भेटेर पनि आएँ होइन. त्यो बाहेक काठमाडौँमा रहेका अरू अब अनाथ बच्चाहरू हुन्छ, वृद्ध वृद्धहरू हुन्छ, उहाँहरूलाई विशेष विशेष दिनहरूमा हामी गएर भेट्छौँ होइन. अब त्यही बिचमा अस्ति त्यस्तै छ भनौँ न, अब धेरै कुराहरू छ अब सामाजिक सेवा सम्बन्धी पनि. भनेपछि अब भविष्यमा धेरै तपाईँलाई चाहिँ अब यस्तै यो क्यान्सर सम्बन्धी लागेका होइनन्, अब यस्तै सामाजिक संस्थामा जति पनि अब हुन्छ नि अब कमायो भने केही गरौँ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ. के मेरो चाहना चाहिँ के भन्दाखेरि, मेरो पहिलो उद्देश्य भनेको मेरो गीत सङ्गीतलाई मान्छे माझ पुर्याउने हो, आनन्द दिलाउनु हो होइन. अनि मलाई चाहिँ के लाग्छ भने, अनि पछिल्लो जीवनमा चाहिँ म भनौँ न एक किसिमले अब भनौँ न मलाई धनी भनेर मर्नु छैन कि,
होइन म धनी मेरो मनिएर चाहना होइन होइन मलाई अझै अब सबैजनाको अनुहारमा खुसी देखाएर होइन मतलब मैले सकेको गर्न सकेर समाजमा केही कुरा गर्न सकेर भनौँ न अब यो त अब मैले एक्लैले अथवा राष्ट्रले नै अब त्यो गरिबी नै हटाउँछु भने पनि अथवा यो हट्ने कुरा त होइन यो त जहिले पनि गरिरहन्छ यसलाई कम गर्ने भन्ने कुरा हुन्छ होइन त्यसमा मेरो आफ्नो पनि केही भूमिका हुन्छ भयो त्यो चाहिँ म पक्कै पनि त्यो भनौँ त्यो कुरामा चाहिँ म लाग्नेछु हामी त प्रोग्रामको अन्त्यतिर आइसकिचम गरे भाइ अब यो तिन दिन हाम्रो प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई चाहिँ के भन्न चाहनुहुन्छ लौ भन्न पर्यो क्रिस्टल टिभीबाट लौ यतिका समय चाहिँ मैले आफ्नो कुराहरू राख क्रिस्टल टिभीको जुन अब यो प्याउली सोबाट चाहिँ मैले आफ्नो कुराहरू म्युजिकल कुराहरू राख्न पाएँ र केही मेरो व्यक्तिगत कुराहरू पनि राख्न पाएकोमा जस प्याउलीजीलाई र प्लस यो इन्टायर टिम तपाईँको यो क्रिस्टल टेलिभिजन हेर्नुहुने क्रिस्टल टिभी परिवार सम्पूर्णलाई र तपाईँ दर्शकहरू सबैलाई पनि अब धन्यवाद दिन चाहन्छु खुसी रहनुहोस् होइन अब त्यही हो सफल भन्दा पनि आफू असल हुन खोज्नुहोस् होइन त्यही भन्न चाहन्छु राम्रो सोच राख्ने तपाईँहरू सबैको त्यो सोच पुरा होस् त्यही भन्न चाहन्छु होइन धन्यवाद ए र ल हुन्छ त नि अब यहाँ चितवन आउनु भएको बेलामा चाहिँ लौ त नि शिवम दाई आउनु पर्यो कुरोकानी गर्नु पर्यो भन्दाखेरि लौ त नि अब प्याउली बहिनीले बोलाएर चाहिँ आइहाल्छु नि भनेर आइदिनु भयो साह्रै खुसी लाग्छ अब तपाईँका ती विगतमा जे जे सपना राम्रा राम्रा कुराहरू छन् नि होइन जे जे राम्रा राम्रा अब ती इच्छा छन् ती चाहिँ सबै पुरा हुन् गरेर धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँ प्याउली घरबाट र अब हाम्रो क्रिस्टल टिभीबाट होइन ल लु पर्वत देवीको त्यो पाइला चुन्नु होला गरे भाइ अनि फेरि यस्ता यस्ता यही योभन्दा राम्रा राम्रा म्युजिक भडियो ल्याउनु होला अनि फेरि योभन्दा राम्रा राम्रा कम्पोज गर्नु होला धेरै धेरै शुभकामना दिँदै लौ त नि प्याउली घरबाट छुट्टिनु पर्यो नमस्कार अरे है त हजुर नमस्ते ए भाइ ल अब आज कोसँग कुरोकानी अरे भन्ने कुरा थाहा पाइहाल्नु भयो गरे भाइ होइन आज हामीले अब हेबा गायक शिवम लामालाई ल्याएर यहाँ अब गीत पनि हेऱ्यौँ अब कुरोकानी पनि अर्यौँ केही अब उहाँको अब कुराबाट पनि अब तपाईँलाई केही प्रेरणा मिल्यो होला र अर्म होला भन्ने विचार गरी छु गरे भाइ होइन अब कसर्ने हो त नि ऊ टुइनले त नेटो काटिसकेछ जाने बेला भयो गरे भाइ लौ त नि अब आज हेर्दा नि यतिन्जेल प्रोग्राम हेरेर बस्नुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गरे भाइ अब आज नरिसाउनु होला गरे फोन लिन भनेर अब पर्सि लिमलाई गरे पिर मान्न परेन अनि ए बानी अब यतिन्जेल मलाई यहाँ प्राविधिकमा सहयोग गर्ने स्पेसल उमेश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हामी यहाँ दुईटाको कुरो हराइदिने अनि यहाँ क्यामेरामा साथ दिने र अनि अब यो शिवम लामा भाइको गीत चाहिँ अब होइन अब यहाँ मिलाइदिने धेरै कोसिस गर्ने हाम्रो रामु भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गरे भाइ अनि स्पेसल आजको गेस्ट शिवम लामा भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै लौ त नि अब दाईकै यही भडियो देखाउँदै आजको लागि भन्छ यो भडियो पनि देखाउनु पर्यो छुट्टिनु पर्यो बिरा मागे लौ त नमस्कार अरे भाइ लौ नमस्कार अरे काम हुन्छ बस एउटा लभ गुरु छ त्यसले काम गर्छ फ्योर हुन्छ नि त टन घिडेको हौ कि म पछि पछि लागेको हो तिमी अघि अघि हिँडेको हौ कि म पछि पछि लागेको हो दुनियाँ सबै मेरै पछाडि दुनियाँ सबै मेरै पछाडि तर म भने छै तिम्रै पछाडि तिमी अघि अघि हिँडेको हौ कि केटी पट्याउनु त मान्छे ह्यान्डसमै हुनुपर्ने छ रिसाएर पनि हेर्न सक्छौ गाली गलोस पनि गर्न सक्छौ रिसाएर पनि हेर्न सक्छौ गाली गलोस पनि गर्न सक्छौ तिम्रै हुँ म सधैँभरिलाई
तिम्रै हुँ म सधैँ भरिलाई मायाले जे पनि भन्न सक्छौ ती छली छली हिँडेको हौ कि म गली गली भागेको दुनिया सबै मेरै पछाडि दुनिया सबै मेरै पछाडि तर म भने छैन तिम्रै पछाडि तिमी अघि अघि हिँडेको हौ कि सरी हिड्न सक्छु मायाको पैचो नि तिर्न सक्छु तिम्रो छाया सरी हिड्न सक्छु मायाको पैचो नि तिर्न सक्छु तिम्रै हुँ म सधैँ भरिलाई तिम्रै हुँ म सधैँ भरिलाई मायामा दासी नै बन्न सक्छु यो मनले तिम्रो मनलाई छोयो कि त्यो मनले यो मनलाई छोयो दुनिया सबै मेरै पछाडि दुनिया सबै मेरै पछाडि तर म भने छै तिम्रै पछाडि तिमी अघि अघि हिँडेको हौ कि म पछि पछि लागेको हो तिमी अघि अघि हिँडेको हौ कि म पछि पछि लागेको हो दुनिया सबै मेरै पछाडि दुनिया सबै मेरै पछाडि तर म भने छै तिम्रै पछाडि आम्रो का म पनि आइछु प्याउलीका प्याउली फोनमा हरू भनमला बातचित अरमला मिठा मिठा कुराकानी अरमला ती गाउँमा हुन्छन् नि ठुला नाम कमाएका व्यक्तिका ठुला यति यति ठुला ठुला व्यक्तिहरूलाई ल्याम्ला गेस्टहरू भनेर गेस्टसँग कुराकानी अरौँला डाउटर इन्जिनियर मास्टरनी नानी सबैसँग बसेर कुराकानी अरौँला बातचित पनि अरौँला मिठा मिठा कुरा गर्न आउनु कहाँ आउनु क्रिस्टल टिभीमा कहाँ क्रिस्टल टिभीमा आउनु है हेर्न नबिर्सिनु कहाँ क्रिस्टल टिभी है हाँस्ने अनि हँसाउने प्याउली सँगको रमाइलो कुराकानी मात्र कार्यक्रम हाम्रे प्याउलीमा